एकदमै आनन्द फिल गरिरहेको छु, मजा भइरहेछ। अहिले अलिक घाम लागेर अलिक गर्मी जस्तो फिल भइरहेछ, तर क्लियर मौसम छ, हावापानी छ। हेलो गाइज, वेलकम ब्याक टु माई न्यू भिडियो। अहिले म गोदावरी ललितपुर छु। आज चाहिँ गोदावरी एक्सप्लोर गरौँ सर्ट एन्ड स्विट टाइममा भनेर म यहीँ आएर भ्लग लामो हुन्छ भनेर यहाँबाट चाहिँ भ्लग सुरु गरेको छु। अहिले 2 बज्न लागेको छ बेलुकाको। यो खरे खोला पुल यहाँबाट सिधै माथि गयो भने हामी मार्बल डाँडा पुग्न सक्छौँ अनि फुलचौकी पुग्न सक्छौँ हिउँ पर्ने बेलामा। अब हामी यहाँबाट लेफ्ट लाग्छौँ र राष्ट्रिय वनस्पति उद्यान गोदावरीको यहाँ जान्छौँ। यो काठमाडौँ नजिकका लागि एकदमै महत्त्वपूर्ण, मनोरञ्जनात्मक र प्रकृतिसँग एकदम चिल फिल गर्ने पर्यटकीय गन्तव्य हो। हामी यहाँ धेरै पर्यटकहरू साथीहरूलाई घुमेको रमाइलो गरेको देख्न सक्छौँ। गोदावरी आउनका लागि तपाईँहरू 7 बाटोबाट सिधै आउन सक्नुहुन्छ, नभए गोदावरीसम्म गाडी पनि आउँछ यहीँसम्म। यहाँबाट यति हिँड्नुपर्छ। गोदावरी चाहिँ पिकनिक स्पोटको लागि पनि परिचित छ, यो चर्चित पिकनिक स्पोट पनि हो। हामी यहाँ माथि पनि पिकनिक खाएको देखिरहेछौँ। यहाँ आइसकेपछि चाहिँ एकदम रमाइलो, चिसो, आनन्द, शान्त छ। राष्ट्रिय वनस्पति उद्यान भनेको अब वनस्पतिहरूको, बिरुवाहरूको, हरेक खाली बिरुवाहरूलाई त्यहाँ संरक्षण गरेर राखिएको छ। प्रवेशको लागि टिकट काट्नुपर्ने हुन्छ अगाडि पुगेपछि गेटमा, त्यसपछि टिकट काटेपछि भित्र चाहिँ धेरै एक्टिभिटिजहरू गर्न सकिन्छ भित्र। रमाइलो छ। जे होस्, आजको दिन चाहिँ अब यो बेलुका चाहिँ, बेलुका के भन्ने, दिउँसोको टाइम 1-2 घन्टा फ्रेस हुँ भनेर हामी 2 जना आएका छौँ। अरू के हुन्छ अपडेटहरू म भिडियोमा तपाईँहरूलाई दिने नै छु। तबसम्मको लागि स्टे ट्युन। यहाँबाट चाहिँ लेफ्ट, अगेन लेफ्ट लिएर जाँदैछौँ। आज चाहिँ भिड अझै होला जस्तो छ, आज आइतबार हो, आइतबार भए पनि मान्छेको चहल पहल चाहिँ धेरै नै छ, निकै धेरै छ। बोट बिरुवा र फुलहरू हामी मजाले यहाँ हेर्न सक्छौँ। ल, म आइसकेँ यहाँ गेटमा। अब यहाँबाट यहाँ पार्किङ हुन्छ, पार्किङ पछि टिकट लिनुपर्छ। टिकट लिइसकेपछि यहाँबाट छिर्ने हो यो गेटबाट, त्यसपछि म ब्लग सुरु गर्छु। म चाहिँ अब यहाँभित्र प्रवेश गर्न लागिरहेको छु राष्ट्रिय वनस्पति उद्यानमा। टिकट काटिसकेँ मैले 2 जनाको, हामी 2 जना छौँ। 2 50 50, क्यामेराको 30 रुपियाँ। त्यसरी हामी यहाँबाट भित्र जाँदैछौँ। भित्र छिरिसकेँ म चाहिँ। फर्स्ट भ्यू, हाम्रो यात्रा अगाडि बढिसक्यो।
जैविक विविधता शैक्षिक उद्यान बायोडाइवर्सिटी एजुकेशन गार्डन इन्फर्मेसन हो। यहाँको राम्रो लागेको कुरा चाहिँ यो झोला, यो भित्र चाहिँ प्लास्टिक मुक्त क्षेत्र हो, यहाँ चाहिँ प्लास्टिक लिएर प्रवेश गर्न सकिँदैन, पाइँदैन। खुसी लाग्यो त्यो चाहिँ। अब हामी चाहिँ यो भिभिआइपी गार्डन जाँदैछौँ। यहाँ चाहिँ यस्तो म्याप छ साइडको, उता घुम्ने यो चाहिँ बाटो हो, यहाँबाट हामी जाँदैछौँ। यो चाहिँ ट्रपिकल हाउस, गर्मी ठाउँमा तराईतिर पाइने वनस्पतिहरू छ यहाँभित्र। यो सब तराईमा पाइने हो, यहाँ गर्मी छ नि त मौसम। सिन्दुरे भन्ने यस्तो हुँदो रहेछ, पीपल बेल सोमी मलाई चाहिँ हिँड्दा हिँड्दै एउटा मुक्तक यहाँ हाम्रो चिया छ। मुक्तक यस्तो छ, विगत अनि अहिलेको वर्तमान सम्झेर, विगत अनि अहिलेको वर्तमान सम्झेर, हाँसो लाग्छ त्यही मरीको ज्यान सम्झेर, हाँसो लाग्छ त्यही मरीको ज्यान सम्झेर, विगत अनि अहिले वर्तमान सम्झेर, कस्तो तोरीसँग हिँड्दै थिएँ आज, कस्तो तोरीसँग हिँड्दै थिएँ आज, मैले पनि छोडिदिएँ दान सम्झेर, विगत सम्झेर अनि वर्तमान सम्झेर, आँसो लाग्छ त्यही मरीको ज्यान सम्झेर। धन्यवाद।
एकदमै आनन्द फिल गरिरहेको छु, मजा भइरहेछ। अहिले अलि घाम लागेर अलि गर्मी जस्तो फिल भइरहेछ, तर क्लियर मौसम छ, हावापानी छ, यताउति हिँड्दा केर्दा रमाइलो रमाइलो मुक्तक पनि फुरिरहेछ यहाँ। अनि पहिलेको पुराना दिनहरू याद आइरहेछ, जति बेला म दिनकै 3-4 मुक्तकहरू लेख्ने गर्थेँ। राष्ट्रिय वनस्पति उद्यान, अब स्पेसल गार्डन हो यो। यहाँ चाहिँ हामी अब प्रवेश गर्दैछौँ। नटिप्टु हेरेको पिला नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो दया र धर्म भाग्दछ, महाकवि लक्ष्मीप्रसाद देवकोटा। सबजना यहाँ टिकटक र फोटोमा चाहिँ व्यस्त देख्न सकिन्छ, जो कोहीलाई पनि मजाले रमाइलोसँग टिकटक बनाइरहेको, फोटो खिचिरहेको। अर्चिड हाउस, यसमा चाहिँ सुनखरी, सुनगाभा, चाँदी गाभा, जीवन्ती भनेको जो हाम्रा डाँडाहरूमा राम्रा राम्रा फुल फुल्ने गर्छ पहाडमा, ती चाहिँ फुलहरू हुन्, तिनीहरूलाई संरक्षण गर्ने प्रयास यहाँ गरिएको रहेछ। बोन्साई हाउस, ठुला ठुला वृक्षलाई सोपाकृतिमा अर्थात् वामन अवतारमा सानो गराउने, एकदम ठुला हुने खाले वृक्षहरू हुन् यिनीहरू, त्यसलाई चाहिँ सानो बनाएर के भन्छन् हाम्रो घरतिर चाहिँ यसलाई कलमी गर्ने भन्छन्, कलमी गरेर राखेको। यो विध्वंस ठुलो हुनुपर्ने रोग हो, जम्मा यति होइन, यो सोमी चाहिँ जस्तो तपाईँहरूलाई म देखाउँछु। यो पिपल, पिपलको बुट्टो कति ठुलो हुन्छ, तर यसलाई यति सानो बनाएर राखेको छ। यो कला चाहिँ बोन्साई कला, बिरुवाहरूलाई सानो बनाएर राख्ने, जीवन्त गराउने। के तपाईँलाई थाहा छ, नेपालमा फुल्ने र नफुल्ने गरी करिब 12,000 प्रजातिका वनस्पतिहरू पाइन्छ। नेपालमा 12 वनस्पति उद्यानहरू रहेका छन्। राष्ट्रिय वनस्पति उद्यान गोदावरीमा 1,000 बढी प्रजातिका वनस्पतिहरूको संरक्षण गरिएको छ।
बेत लौरी तपाईहरुलाई आजको मेरो ब्लग कस्तो लाग्यो गोदावरीको सम्पूर्ण घुमघाम सहितको भिडियोहरु मैले प्रस्तुत गरेको छु कस्तो लाग्यो मन परे लाइक ठोक्नु होला मन परेन भने मैले यसलाई राम्रो बनाउन के गर्न सक्छु कमेन्ट बक्समा लेख्नु होला नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर मेरो यात्रालाई अगाडि बढाउन थप हौसला दिनु हुनेछ भन्ने मन देखिने एकदम आशा राख्दै यो ब्लग यही अन्त्य गर्न चाहन्छु धन्यवाद